सबै सुरुमा यस्तै भएर हुन्छ आजकल लास्ट टाइम हामी पिपल म्यानेजमेन्ट अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा गर्दै थियौँ हैन जसमा चाहिँ कुनै पनि अर्गनाइजेसनले आफ्नो अथवा त्यो इन्डिभिजुअलको प्लस लङ टर्ममा सोसाइटीको निड फुलफिल गर्नको लागि जुन अब रिसोर्सेसहरु चाहिन्छ सेभरल रिसोर्सेस त्यो मध्ये एउटा रिसोर्स भनेको ह्युमन रिसोर्स हो र त्यो ह्युमन रिसोर्सलाई प्लान गर्ने अर्गनाइज गर्ने उसलाई मोटिभेट गर्ने उसको डेभलपमेन्ट उसको ट्रेनिङ उसको पेमेन्ट बेनिफिट हैन त्यो कुराहरुलाई ओभरअलमा म्यानेज गर्ने प्रोसेसलाई हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट डिफाइन गर्यौं देयर आर सेभरल एक्टिभिटीज लाइक रिक्रुटमेन्ट एन्ड सिलेक्सन ट्रेनिङ एन्ड डेभलपमेन्ट पर्फर्मेन्स अप्रेजल पेज एन्ड बेनिफिट लेबर रिलेसनशिप So I'm labor act company kura garim. This is the brief summary of what we were talking last time. I mean, you kura gardai thiyam last time. Today we'll move on to risk management. Risk management ma त्यति धेरै कुरा त छैन अलिअलि गफै गर्ने हो हैन त्यसपछि risk management पछि we'll be talking about quality management as well. But risk management गर्नु भन्दा पहिला रिस्क नै के हो त सफ्टवेयरमा कस्तो टाइपको रिस्क अथवा के हुन्छ त रिस्क भन्ने हिसाबले पनि अलिकति ब्रिफली कुरा गरेर वी क्यान गो टुवर्ड्स रिस्क म्यानेजमेन्ट को ब्रिफ कुरा गर्न सक्छौं हैन रिस्क भनेको कुनै पनि काम गर्दाखेरि आउन सक्ने पोटेन्शियल प्रब्लम अथवा पोटेन्शियल थ्रेटलाई वी क्यान डिफाइन इट एज अ रिस्क आउँछ नै भन्ने पनि छैन तर आउँदैन भन्ने पनि छैन आउन सक्ने जुन पोटेन्शियल इश्यूजहरु हुन्छ प्रब्लम्सहरु हुन्छ डिफरेन्ट टाइपको प्रब्लम्सहरु त्यो प्रब्लमहरुलाई we can define it as a risk. So risk is a set of potential problems. Potential problemहरुको set भनेर define गर्न सक्छौं. Or it can be defined as an activity or event that may compromise the success of any task. अब हाम्रो कन्टेक्स्टमा अहिले सफ्टवेयरको कन्टेक्स्टमा भएको सफ्टवेयर डेभलपमेन्ट प्रोजेक्ट को सक्सेस चाहिँ कम्प्रोमाइज हुन सक्ने कुनै पनि इभेन्ट र एक्टिभिटी भनेर डिफाइन गर्नु पर्यो जेनरलाइज गरेर डिफाइन गर्ने हो भने any activity or event that can lead our task to failure तिर लैजान सक्छ अथवा चाहिँ एज एक्सपेक्टेड हाम्रो आउटकम नआउने गरी चाहिँ कम्प्रोमाइज हुन सक्छ हाम्रो टास्क अथवा एक्टिभिटी भने त्यसलाई हामीले रिस्क भनेर डिफाइन गर्न सक्छौं बट रिस्क क्यान नेभर बी कम्प्लिटली रिमुभ फ्रम एनी टास्क कुनै पनि टास्कबाट रिस्कलाई हामीले कम्प्लिटली रिमुभ गर्न सक्दैनौं हैन रिस्क भनेको जहिले पनि मिनिमाइज मात्रै गर्ने हो यु क्यानट कम्प्लिटली टेक रिस्क टु जीरो रिस्कलाई जीरो नै चाहिँ गर्न सकिदैन हैन पनि रिस्कलाई म्यानेज गर्ने भनेको इट्स बेसिकली आइडेन्टिफाइङ एन्ड एग्रिगेटिङ रिस्क र त्यसको बेसिसमा सर्टेन प्लान बनाउने त्यसलाई के गर्ने भनेर कसरी ह्यान्डल गर्ने र प्लान बनाउने सो दैट अनप्लान्ड इभेन्ट्सहरु अथवा अनएक्सपेक्टेड रिजल्ट्सहरु अथवा अनएक्सपेक्टेड इभेन्ट्स लाइक टर्मिनेसन डिस्कन्टिन्युएसन शेड्युलको डिले कस्ट ओभररन हैन त्यो कुराहरु नहोस् भनेर के प्रब्लम हुन सक्छ भनेर आइडेन्टिफाई गरेर त्यसलाई क्याटेगोराइज गरेर त्यो अनुसार चाहिँ कसरी त्यसलाई एड्रेस गर्ने भनेर सल्भ गर्नलाई हामीले कम्बाइन गर्ने अथवा कलेक्ट गर्ने हिसाबले मात्रै लिन सक्छौं भनेपछि त्यो रिस्कहरुलाई म्यानेज गर्ने भनेको मतलब अघि भने जस्तो कन्टेनमेन्ट त्यो रिस्कलाई चाहिँ सकेसम्म मिनिमाइज गर्ने कम्प्लिटली एलिमिनेट गर्न सकिदैन मिटिगेट मात्रै गर्ने हो त्यसलाई सकेसम्म मिनिमाइज मात्रै गर्ने हो र त्यो गर्नलाई पनि के गर्नु पर्यो त सबभन्दा फर्स्टमा रिस्कलाई जीरो होइन कि मिनिमाइजै गर्नको लागि चाहिँ व्हाट वी नीड टु डु इज वी नीड टु आइडेन्टिफाई गर्नु पर्यो अनि प्लान गर्नु पर्यो सो दैट जति बेला त्यो रिस्क आउँछ त्यति बेला चाहिँ के गर्ने भनेर हामीले एक्ट गर्न मिलोस् हैन र रिस्कलाई म्यानेज गर्ने भनेको दिस इन्क्लुड्स के हुन्छ त के गर्छौं त हामीले भन्दा वी ट्राई टु आइडेन्टिफाई द रिस्क एन्ड देयर ट्रिगर्स रिस्क के हो र त्यो केले चाहिँ आउँछ त्यो रिस्क भन्ने कुरालाई हामीले आइडेन्टिफाई गर्छौं हैन केले ट्रिगर गर्छ रिस्कलाई भन्ने कुरा त्यसपछि वी नीड टु क्लासिफाई एन्ड प्रायोरिटाइज देम कुन क्याटेगोरीको हो यो रिस्क यसको प्रायोरिटी कुन लेभलमा राख्ने भन्ने कुरा यसले कुन लेभलको इम्प्याक्ट पार्छ भन्ने हिसाबले हामीले त्यसलाई प्रायोरिटाइज गर्नु पर्यो त्यसपछि इच रिस्कको लागि प्लान बनाउनु पर्यो त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर अनि देन वी नीड टु मोनिटर गर्नु पर्यो हैन त्यो रिस्क के को कारणले आउँछ त्यसलाई पनि मोनिटर गर्नु पर्यो रिस्क आइसकेपछि फेरि एक्ट गर्ने त छुट्टै पार्ट भयो भनेपछि हामीले मोनिटरिङ गर्नु पर्यो त्यसपछि प्लानमा जुन मिटिगेसनको एक्सन बनाएको छ त्यो एक्सनलाई इम्प्लिमेन्ट गर्नु पर्यो अनि वान अफ द की टुल इज
कम्युनिकेसन कुनै पनि पार्टमा प्रब्लम नआउनलाई कुनै पनि टास्कमा प्रब्लम नआउनलाई ग्रुपमा टिममा काम गर्दाखेरि प्रपर कम्युनिकेसन हुनु पर्यो हैन त्यही कुरालाई यहाँ ब्रिफली रिप्रेजेन्ट गर्न खोजे हो सफ्टवेयरमा चाहिँ एकदमै धेरै अथवा डिफ्रेन्ट क्याटेगोरीको प्रब्लमहरू आउन सक्छ र त्यो प्रब्लमहरूलाई सल्भ गर्ने अथवा त्यो पोटेन्शियल प्रब्लमलाई अथवा त्यो पोटेन्शियल रिस्कलाई सल्भ गर्ने अथवा त्यसलाई मिनिमाइज गर्ने भनेको चाहिँ एक्सपिरियन्सले नै हो देयर इज नो सच हार्ड एन्ड फास्ट रुल यो रिस्क अथवा यो एरर आयो भने यसरी सल्भ गर्ने भन्ने टाइपको देयर इज नो सच म्याजिक रुल हैन त्यो चाहिँ एक्सपिरियन्सले नै गर्ने हो तर वी निड टु बी एबल टु आइडेन्टिफाई द रिस्क आइडेन्टिफाई गर्न सक्नु पर्यो र अब आइडेन्टिफाई गर्ने वान अफ द सिम्पल अप्रोच कुड बी एरिया अफ इम्प्याक्ट त्यसले एरिया र भोल्युम अफ इम्प्याक्ट भनौँ न नट ओन्ली एरिया र भोल्युम अफ इम्प्याक्ट कुनै पनि रिस्कले चाहिँ कति इम्प्याक्ट पार्छ हैन कुन एरियामा इम्प्याक्ट पार्छ भने त्यो एरिया अफ इम्प्याक्ट र भोल्युमको बेसमा क्याटेगोराइज गर्ने एउटा तरिका हुन सक्छ अदर देन द्याट हामीले क्याटेगोराइज गर्दाखेरि रिस्क के कारणले हुन सक्छ त भनेर रिजन अथवा ट्रिगर हामीले आइडेन्टिफाई गर्ने ट्राई गर्ने भने वान अफ द प्राइमरी ट्रिगर अथवा रिजन अफ रिस्क इन सफ्टवेयर डेभलपमेन्ट इज न्यू एन्ड अनप्रुभन टेक्नोलोजिज किन हाम्रो टेक्नोलोजी यति धेरै यति फास्ट चेन्ज भइरहेको छ हैन त्यो चेन्जले अब राम्रो रिजल्ट पनि आएको छ तर इफ वी क्यानट प्रोपरली युज दोज टेक्नोलोजी द्याट क्यान लिड टु फेलियर प्रोपरली हामीले त्यसलाई युज गर्न सकेनौँ हैन राम्रोसित युज गर्न सकेनौँ अहिले मार्केटको ट्रेन्ड यो छ भनेर मात्रै त्योतिर लाग्यौँ हामीसित त्यसमा काम गर्ने एक्सपर्टिज छैन एक्सपिरियन्स छैन भन्ने टुल मात्रै भएर भएन जस्तो टुललाई प्रोपरली युटिलाइज गर्न सक्नु पर्यो टुललाई प्रोपरली युटिलाइज गर्न सकेनौँ भने द्याट क्यान लिड टु फेलियर भनेपछि नयाँ टेक्नोलोजीमा जान्छु भनेर जानु कुड अल्सो बी अ रिस्क त्यो पनि एउटा रिस्कको चाहिँ ट्रिगर हुनसक्छ किनभने त्यो टेक्नोलोजी त हामी कतिको फेमिलियर छौँ हैन अथवा त्यो टेक्नोलोजी चाहिँ ठिक छ भनेर कतिको चाहिँ वेल एस्टाब्लिस टेक्नोलोजी हो कतिको प्रुभन टेक्नोलोजी हो त्यो कुरा आइडेन्टिफाई नगरिकन त्यो कुरा नभइकन हामीले नयाँ टेक्नोलोजीतिर गयौँ भने द्याट इम्प्रोपर युज इज वान अफ द ट्रिगर अफ द रिस्क फेलियर हुन सक्ने रिजन हो ट्रिगर मात्रै हो यसले हुन्छ भन्ने ग्यारेन्टी त छैन जस्ट द पोटेन्शियल ट्रिगर अनदर युजर एन्ड फङ्सनल रिक्वायरमेन्ट अर्को रिजन चाहिँ हुनसक्छ युजर र फङ्सनल रिक्वायरमेन्ट किनभने फङ्सनल रिक्वायरमेन्ट अथवा कुनै पनि सफ्टवेयरको रिक्वायरमेन्टलाई आइडेन्टिफाई गर्नु त्यसलाई डिफाइन गर्नु भनेको इट्स लेन्दी टिडियस एन्ड कम्प्लेक्स प्रोसेस वी हेभ अलरेडी गन थ्रु हाउ वी आइडेन्टिफाई द रिक्वायरमेन्ट्स त्यसलाई कसरी चाहिँ मोडलिङ गर्छौँ भन्ने कुरा त हामीले पहिल्यै डिस्कसन गरिसक्यौँ द्याट्स अ भेरी कम्प्लेक्स पार्ट किनभने अरूले भनेको कुरालाई इन्टरप्रेट गरेर त्यसलाई मोडलिङ गर्नु पर्यो रिप्रेजेन्ट गर्नु पर्यो होइन र त्यो कुरा आइडेन्टिफाई गरेर त्यसलाई प्रोटोटाइपिङ गरेर अथवा त्यसलाई इम्प्लिमेन्टेसनमा जाँदा जाँदै देयर विल अलवेज बी चेन्जेसहरू आइरहेको हुन्छ रिक्वायरमेन्ट चेन्ज भइरहेको हुन्छ र एउटा ठाउँमा चेन्ज गर्यो भने त्यो चेन्ज क्यान प्रोपागेट अर द्याट क्यान ह्याभ इफेक्ट अन सम अदर मोड्युल्स एज वेल इन्टायर प्रोजेक्टमा त्यसको इफेक्ट पर्न सक्छ र त्यो चेन्जेस अथवा मोडिफिकेसन्स चाहिँ तुरुन्तै युजरले भने अनुसार सफ्टवेयरको फङ्सनल रिक्वायरमेन्टमा अथवा मोडलको फर्ममा ट्रान्सलेट गर्न द्याट मे नट बी इजी भनेपछि हामीले एउटा तरिकाले काम गरिरहेको छौँ बिचमा नयाँ रिक्वायरमेन्ट चेन्ज आयो अथवा नयाँ रिक्वायरमेन्ट आयो भने द्याट अल्सो क्यान बी अ फ्याक्टर द्याट क्यान लिड टु द फेलियर हुनसक्छ पोटेन्सियल एउटा ट्रिगर हुनसक्छ रिस्कको होइन अनदर कुड बी एप्लिकेसन एन्ड सिस्टम आर्किटेक्चर हामीले कस्तो आर्किटेक्चर कुन प्लेटफर्म कस्तो कम्पोनेन्टहरू युज गर्ने कुन आर्किटेक्चर युज गर्ने भनेर हामीले प्रोपरली एनालिसिस नगरिकन करेक्टली चाहिँ त्यसलाई डिसाइड गर्न सकेनौँ रङ डिरेक्सनमा गयौँ अथवा रङ आर्किटेक्चर रङ फ्रेमवर्क सेलेक्सन भयो भने द्याट क्यान अल्सो लिड टु फेलियर हो त्योसित अर्को कुरा कि एसोसिएट हुन्छ भने रङ नै छैन चाहिँ हाम्रो जुन सफ्टवेयरको रिक्वायरमेन्ट हो त्यो अनुसार हामीले सेलेक्ट गरेको प्लेटफर्म अथवा फ्रेमवर्क चाहिँ ठिक छ आर्किटेक्चर ठिक छ तर स्टिल इफ वी डु नट ह्याभ द एक्सपर्ट्स who can understand that architecture, who can apply that architecture or framework to our software. हाम्रो रिक्वायरमेन्टलाई चाहिँ त्यो फ्रेमवर्कमा इन्कर्पोरेट गरेर इम्प्लिमेन्ट गर्न सक्ने हामीसित एक्सपर्ट छ कि छैन त्यो बेसिसमा हामीले एप्लिकेसन अथवा सिस्टम आर्किटेक्चर चुज गर्यौँ कि गरेनौँ फ्रेमवर्क चुज गर्यौँ कि गरेनौँ भन्ने कुराले पनि कतिको रिस्क छ त्यो सफ्टवेयरमा भन्ने कुरालाई असर गरिरहन्छ होइन अनदर कुड बी युजर रिक्वायरमेन्ट चाहिँ हामीले प्रोपरली बुझ्न सकेनौँ युजरको एक्सपेक्टेसन
कुन लेभलको पर्फर्मेन्स चाहिन्छ भन्ने एक्सपेक्टेसन बुझ्न सकिनौँ रिक्वायरमेन्ट मात्रै बुझ्यौँ तर हाउ द सिस्टम निड्स टु परफर्म वाट द एन्ड युजर एक्सपेक्ट्स भन्ने कुरालाई चाहिँ हामीले प्रोपरली ध्यान दिनौँ भने पर्फर्मेन्स अथवा त्यो एक्सपेक्टेसन क्यान अल्सो बी अ रिस्क फ्याक्टर रिस्कको फ्याक्टर चाहिँ ट्रिगर चाहिँ त्यो पनि हुनसक्छ अनदर कुड बी अर्गनाइजेसनल फ्याक्टर अर्गनाइजेसनल फ्याक्टर अझ हाम्रो जस्तो कन्टेक्स्टमा नेपालको कन्टेक्स्टमा अझ बढी चाहिँ रिस्की हुन्छ किनभने पोलिटिक्स अथवा पोलिटिकल इन्फ्लुएन्स नभएको कुनै पनि अर्गनाइजेसन छैन हाम्रो देशमा अर्गनाइजेसनल इस्युको प्राइमरी कन्सर्न हामीले यो रिस्कको हिसाबले सोच्नु यहाँ रिप्रेजेन्ट गर्न खोजेर चाहिँ अर्गनाइजेसनले स्टाफिङ कसरी गर्छ टिम फर्म कसरी गर्छ टिम लिड कसरी चुज गर्छ त्यो कुराले सफ्टवेयर फेलियर हुन्छ कि हुँदैन अथवा सक्सेसफुल हुन्छ कि हुँदैन भन्ने कुरा धेरै गभर्न गर्छ चाहिँ हामीले प्रोपरली चाहिँ लेट्स से सफिसियन्ट नम्बर अफ स्टाफ र राइट टिम मेम्बर कुनै प्रोजेक्टमा दिन सकेनौँ भने त्यो त अर्गनाइजेसनल इस्यु भयो त्यो इस्युले पनि सफ्टवेयर क्यान फेल सफ्टवेयर फेलियर हुन सक्छ दिस कुड बी सम प्राइमरी क्याटेगोरिज अफ रिस्क हैन हामीले यसरी क्याटेगोराइज गर्न सक्छौँ अब हामीले जुन सफ्टवेयर बनाउन खोजिरहेको छौँ जुन प्रोजेक्ट क्यारी गर्न खोजिरहेको छौँ त्यसमा यो क्याटेगोरीमा कुन कुन रिस्कहरू के रिस्कहरू हुन सक्छ भने वी निड टु लिस्ट देम डाउन त्यसलाई लिस्ट गर्नु पर्यो अनि त्यसपछि वी निड टु प्लान त्यसलाई प्लान गर्नु पर्यो जुन टाइपको रिस्क आयो त्यो क्याटलग बनाइसकेपछि क्याटलगिङ गरिसकेपछि यो रिस्क हुन सक्छ हाम्रो प्रोजेक्टमा यो क्याटेगोरीमा यो रिस्क हुन सक्छ भनिसकेपछि त्यो रिस्कलाई मिनिमाइज गर्नलाई के गर्ने त भनेर वी निड टु हेभ अ प्लान each risk को लागि चाहिँ we need to outline what actions to be taken when that risk occurs यो भयो नि यो गर्ने यो भयो नि यो गर्ने भनेर one by one action नै लिस्ट गर्नु पर्यो किनभने we cannot त्यसलाई जिरो त बनाउन सकिदैन त्यो पोटेन्शियल थ्रेट हो त्यो रिस्क आउन सक्छ भनेर हामीले आइडेन्टिफाई गरेछौँ भने सर्टेन लेभलमा आउँछ भनेर प्लान गर्नु पर्यो कि आएन भने त बेस्ट भइहाल्यो हैन आयो भने यो भयो भने यो गर्छु भन्ने टाइपले चाहिँ एक्टिभिटीहरु हामीसित प्लानमा हुनु पर्यो त्यो प्लान भइसकेपछि वी निड टु बी मोनिटर गर्नु पर्यो रिस्क कहाँबाट आउन सक्छ भनेर जुन क्याटेगोरी हामीले अघि आइडेन्टिफाई गरेका छौँ त्यसलाई चाहिँ कन्स्ट्यान्टली इभ्यालुएट गर्दै जानु पर्यो हुन्छ इभ्यालुएट गर्ने अथवा मोनिटरिङ गर्ने भने के हो त भन्दा प्रोजेक्टको स्ट्याटस रिपोर्टहरु चाहिँ पब्लिश गरिराख्ने टाइम एन्ड अगेन एउटा लेट्स से यु क्यान डिफाइन अ शेड्युल यो टाइममा चाहिँ प्रोजेक्टमा के भइराछ त्यसको स्ट्याटस के छ भन्ने कुरा चाहिँ रिपोर्टिङ गर्ने भने यु क्यान डिफाइन अ शेड्युल अनि त्यो टाइममा चाहिँ रिपोर्टहरु प्रिपेयर गर्दै जाने भएपछि त्यहाँ चाहिँ यु क्यान इभ्यालुएट अब जे हामीले प्लान गरेका थियौँ त्यो अनुसारको रिस्क आयो कि आएन भन्ने कुरा हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्ने भयौँ हैन रिभाइज रिस्क प्लान अकर्डिङ टु मेजर चेन्जेस इन प्रोजेक्ट शेड्युल यदि प्रोजेक्ट शेड्युलमा केही चेन्जेस आयो भने मोनिटर गर्ने भनेको हाम्रो त्यो प्लानलाई पनि रिभाइज गर्ने हो रिस्क के हुन सक्छ भनेर अघि हामीले आइडेन्टिफाई गरेर त्यसलाई कसरी सल्भ गर्ने भनेर जुन प्लान बनाएको थियौँ त्यो प्लान पनि शेड्युलमा चेन्जेस आयो हाम्रो लेट्स से मेजर चेन्जेस आयो सानोतिनो चेन्जेसले त फरक पर्दैन तर अलि मेजरै चेन्ज आयो हाम्रो प्रोजेक्टको शेड्युलमा भने त्यसले रिस्क प्लानलाई पनि रिभाइज गर्नु पर्यो रिभ्यू एन्ड रिप्रायोरिटाइज रिस्क चेन्ज त्यो सिचुएसनमा रिस्कको प्रायोरिटी के हो त चेन्ज भएको छ कि छैन त्यसलाई फेरि इभ्यालुएट गर्नु पर्यो मोनिटरिङ गर्ने भन्नुको मतलब हैन अनि जुन को चाहिँ लेट्स से इम्प्याक्ट एकदम लोएस्ट छ यो अब यो चेन्ज इन्भाइरोमेन्टमा यो फ्याक्टरको चाहिँ रिस्कले हामीलाई केही पनि फरक पार्दैन वी डु नट निड टु वर्क आउट अन दिस रिस्क भन्ने टाइपको कुनै रिस्कहरु भयो भने यु क्यान इलिमिनेट दोज रिस्क त्यसलाई त्यहाँबाट हटाउनु पनि मिल्यो त्यो लिस्टबाट प्लानबाट त्यसको चाहिँ मिटिगेसन गर्ने लिस्टबाट हैन कुड बी मोनिटरिङ गर्ने भनेको कन्टिन्युअसली चाहिँ नयाँ थ्रेटहरु के आउन सक्छ त नयाँ रिस्कहरु के आउन सक्छ भनेर चाहिँ हामीले लेट्स से ब्रेनस्टर्मिङ गर्ने र when those risks occur we apply the corresponding mitigation action from the plan मा भएकोबाट हामीले एक्सन अप्लाई गर्छौं त्यो एक्सन के हुन सक्छ त प्लानमा भन्दा मिटिगेसनको अप्सन्सहरु मिटिगेट गर्ने भनेको मिनिमाइज गर्ने हो हैन रिस्कलाई मिनिमाइज गर्ने अथवा त्यसलाई चाहिँ सल्भ गर्ने जिरो बनाउन सकिदैन अघि पनि भने मैले हैन त्यसको अप्सन्सहरु के हुन सक्छ त भन्दा we need to accept that risk ले चाहिँ यो प्रोजेक्टलाई इम्प्याक्ट पार्छ हैन र यो रिस्क अथवा यो पर्टिकुलर रिस्कले चाहिँ प्रोजेक्टको एक्सपेक्टेड थ्रेशोल्ड भित्र नै छ अथवा रिस्क चाहिँ जहिले पनि हुन्छ भन्ने हिसाबले त्यसलाई एक्सेप्ट गर्ने हैन र प्रोजेक्टलाई त्यो रिस्कलाई चाहिँ मिनिमाइज गर्न प्रोजेक्टलाई चेन्ज नगरिकन यो रिस्क छ भनेर रिस्कलाई एक्सेप्ट गर्दिने एउटा अप्रोच हुन सक्छ
बट दिस असेप्ट डज नट सल्भ द रिस्क, त्यसलाई मिनिमाइज त गरेन, तर रिस्क छ यो हो त अब छ त छ भन्ने टाइपले मात्रै जाने भयो होइन. अनदर कुड बी अभोइडिङ द रिस्क. त्यो रिस्क अभोइड गर्ने भनेको चाहिँ इज एडजस्टिङ द प्रोजेक्ट स्कोप. जुन कारणले जुन फ्याक्टरले त्यो प्रोजेक्टमा त्यो रिस्कलाई ट्रिगर गर्नु खोजिरहेको छ त्यो फ्याक्टरलाई रिभाइज गर्ने, एडजस्ट गर्ने, सो द्याट त्यो फ्याक्टरले हुने रिस्क चाहिँ मिनिमाइज होस्. प्रोजेक्टको स्कोप चाहिँ एडजस्ट गर्ने हुनसक्छ, सेड्युल एक्सपेक्ट गर्नुपर्ने के अरे एडजस्ट गर्नुपर्ने हुनसक्छ, अथवा कन्स्ट्रेन्टहरूलाई चाहिँ मिनिमाइज गर्ने, कन्डिसन्सहरूलाई घटाउने, सो द्याट रिस्क क्यान बी अभोइडेड होइन. समथिङ लाइक हाम्रो चाहिँ लेट्स से हाम्रो क्लास अथवा एक्जामकै कन्टेक्स्टमा पनि कुरा गर्ने हो भने एक्सेप्ट गर्ने भनेको ब्याक लाग्यो भने लाग्यो त भन्ने जस्तो भयो, लाग्यो भने फेरि नेक्स्ट टाइम चाहिँ ब्याक पेपर एक्जाम दिने भने जस्तो भयो. अभोइड गर्ने भनेको चाहिँ जुन तरिकाले हामीले प्रिपेयर गर्छौँ एक्जामलाई, लेट्स से एक हप्ता अगाडि एक महिना अगाडि प्रिपेयर गर्थ्यौँ, त्यसले पुगेन भन्ने हामीलाई जस्तो फिल भयो, त्यो रिस्क हो भन्ने फिल भयो भने वाट वी डु इज वी एडजस्ट आवर सेड्युल. 2 महिनादेखि अथवा सेमेस्टर सुरुदेखि पढ्ने त्यो टाइपले चाहिँ हामीले एडजस्टमेन्ट गरेर प्रोजेक्टमा एडजस्टमेन्ट गरेर रिस्कलाई मिनिमाइज गर्छौँ भने त्यो एउटा अप्रोच हुनसक्छ. अनि कन्ट्रोल, टेक एक्सन टु मिनिमाइज द इम्प्याक्ट or reduce the intensification of the risk. जब रिस्क अकर गर्छ त्यो पछि त्यसलाई मिनिमाइज गर्नलाई के गर्ने भनेर एक्सन लिने, त्यसको जति इम्प्याक्ट पर्छ त्यो इम्प्याक्टको इन्टेन्सिटीलाई कम गर्नको लागि हामीले एक्सन लिने एउटा अप्रोच हुन सक्छ. अनदर कुड बी ट्रान्सफर. त्यो रिस्कलाई चाहिँ ट्रान्सफर गर्नको लागि अथवा रिस्कलाई मिनिमाइज गर्नको लागि के गर्ने भने जसले ओभरअलमा म्यानेज गरिरहेछ त्यो रेस्पोन्सिबिलिटी अथवा त्यो अथोरिटी ले चाहिँ लाई चेन्ज गर्ने, अथवा लेट्स से एउटा प्रोजेक्ट म्यानेजरले चाहिँ त्यो रिस्कलाई प्रोपरली ह्यान्डल गर्न सकेन, चेन्ज द प्रोजेक्ट म्यानेजर, समथिङ लाइक द्याट होइन. भनेपछि टु इम्प्लिमेन्ट द अर्गनाइजेसन सिफ्टिङ गर्ने एउटाबाट अर्कोमा त्यो तरिकाले हामीले हेर्न सक्छौँ भने. अनदर कुड बी कन्टिन्यू मोनिटरिङ कन्टिन्युसली गर्ने, डोन्ट एक्ट अपन रिस्क. त्यो रिस्कमालाई चाहिँ मिनिमाइज गर्न एक्ट गर्ने भन्दा पनि मोनिटरिङतिरै ध्यान दिने. तर कस्तो केसमा भने इफ यु हेभ ओन्ली लो इम्प्याक्ट रिस्क छ भने त्यसलाई चाहिँ लेट्स से एक्सन लिनु, त्यसलाई चेन्ज गर्नु अथवा हाम्रो प्रोजेक्टलाई एडजस्ट गर्नु भन्दा पनि कन्टिन्युसली मोनिटर मात्रै गर्ने र कुनै पोइन्टमा गएर त्यो लो इम्प्याक्ट र हाई इम्प्याक्टतिर जान खोज्यो भने मात्रै मिटिगेसनको अप्सन्सहरूतिर लाग्ने, अदरवाइज मोनिटरिङ मात्रै गर्ने हिसाबले पनि हामीले मिनिमाइज गर्नलाई एक्सन प्लान चाहिँ यसरी डिफाइन गर्न सक्छौँ. यो 4-5वटा अप्रोचमा चाहिँ रिस्क प्लान बनाउन सक्छौँ. यस्तो टाइपको रिस्क, यो इन्टेन्सिटीको रिस्क आयो भने यो गर्ने, यो इन्टेन्सिटीको रिस्क आयो भने प्रोजेक्टको स्कोप अथवा सेड्युल अथवा जुन ट्रिगर जुन कारणले आएको थियो त्यसमा चाहिँ सर्टेन कन्स्ट्रेन्टहरू राखेर अथवा त्यसलाई रिएडजस्ट गर्ने भन्ने हिसाबले चाहिँ हामीले रिस्कलाई भिजुलाइज गर्न सक्छौँ. त्यसपछि रिस्क म्यानेजमेन्टको अर्को स्टेप भनेको अथवा अर्को टुल भनेको इज कम्युनिकेसन. हामी जति चाहिँ कम्युनिकेसन ग्याप हुन्छ त्यति धेरै प्रब्लम हुन्छ होइन. टेक्निकल इस्युज नहोला तर के भइरहेछ भन्ने कुरा कसैलाई पनि थाहा भएन भने त्यो लो इम्प्याक्ट रिस्क पनि बढ्दै गएर हाई इम्प्याक्टमा जान सक्छ. भनेपछि हामीले कन्टिन्युसली इन्फर्मेसनहरू सेयर गरिराख्ने, कम्युनिकेट गरिराख्ने अमङ अल द स्टेक होल्डर्स होइन. अनि फिडब्याकहरू लिने, यो रिस्क छ अहिले यो लेभलमा छ रिस्क भने त्यसलाई चाहिँ अब एज इट इज छोडेर जाने कि त्यसलाई चाहिँ कुनै एक्सन लिएर मिनिमाइज गर्नेतिर जाने कि भन्ने कुरा चाहिँ फिडब्याकहरू लिने, त्यो हिसाबले जाने भने रिस्क चाहिँ म्यानेज गर्न चाहिँ क्यान बी इजी. सो दिस हाउ वी पर्फर्म रिस्क म्यानेजमेन्ट. अब रिस्क म्यानेजमेन्ट चाहिँ डाइरेक्टली एसोसिएटेड भनेको चाहिँ धेरै कुराहरू आउन त वान अफ द डाइरेक्ट कनेक्सन इज द क्वालिटी म्यानेजमेन्ट र अर्को फेरि कस्टिङमा पनि त्यसको असर पर्छ. जति धेरै रिस्क भयो कस्ट त्यति नै बढी हुन्छ होइन. So we'll talk about costing को part, cost estimation को part पनि we'll discuss it later. पछि कुरा त गरिहाल्छौँ हैन. So quality management चाहिँ is again associated with risk is पनि associated somehow छ. र quality management भने के हो त भन्दा it's concerned with ensuring that the जुन सफ्टवेयर हामीले जुन रिक्वायर्ड लेभलको सफ्टवेयर बनाउन खोजिरहेको थियौँ, जुन रिक्वायर्ड क्वालिटीको सफ्टवेयर बनाउन खोजिरहेको थियौँ, त्यो क्वालिटी चाहिँ अचिभ हुन्छ भनेर भयो अथवा हुन्छ कन्टिन्युअस प्रोसेस हो. लास्टमा पनि हामीले क्वालिटी असेसमेन्ट त गर्छौँ तर कन्टिन्युअसली इभ्यालुएट गर्दै गएर क्वालिटी चाहिँ अचिभ भइरहेछ भनेर अस्योर गराउनु चाहिँ इज बेसिकली क्वालिटी म्यानेजमेन्ट. त्यो क्वालिटीलाई प्लान गर्ने
हैन क्वालिटी कुन कस्तो हुनुपर्छ त्यो भयो कि भएन भइरहेको छ कि छैन त्यस हिसाबले जुन कन्टिन्युअस इभ्यालुएसन गरेर कन्टिन्युअस म्यानेज गर्छौँ हामी त्यसलाई चाहिँ हामीले क्वालिटी म्यानेजमेन्ट डिफाइन गर्न सक्छौँ र कुनै पनि क्वालिटीलाई कुनै पनि प्रडक्टको अथवा कुनै पनि सफ्टवेयरको क्वालिटीलाई म्यानेज गर्नको लागि हामीले तीनटा डिफरेन्ट लेभलबाट त्यो कुरालाई हेर्न सक्छौँ एउटा चाहिँ अर्गनाइजेसनल लेभलबाट at the organizational level quality management is concerned with establishing a framework of organizational process standards high quality software बनाउन कस्तो प्रोसेस कस्तो स्ट्यान्डर्ड युज गर्नुपर्छ कुन मेथोडोलोजी युज गर्नुपर्छ भनेर अर्गनाइजेसनले एउटा फ्रेमवर्क बनाउने एउटा चाहिँ बिजनेस मोडल बनाउने लेभलमा क्वालिटीलाई हामीले प्लान गर्यौं इभ्यालुएट गर्यौं भने दैट इज क्वालिटी अर्गनाइजेसनल लेभलको क्वालिटी म्यानेजमेन्ट भयो अनदर कुड बी प्रोसेस लेभलको क्वालिटी म्यानेजमेन्ट हुन्छ जसमा चाहिँ प्रोसेस जुन अर्गनाइजेसनल प्रोसेस अथवा सफ्टवेयर डेभलपमेन्टको प्रोसेस छ त्यो प्रोसेसको क्वालिटीमा हामीले बढी फोकस गर्छौं प्रोसेस प्रपरली फलो भयो कि भएन स्ट्यान्डर्ड प्रोसेस फलो भयो कि भएन त्यो प्रोसेसले जे गर्नु भने चाहिँ त्यो अनुसार हामीले चाहिँ फर्मल वेमा फर्मल प्रोसेसमा गयो कि गएन भनेर प्रोसेसलाई इभ्यालुएट गर्छौं के बन्यो भन्दा पनि कसरी बनायौं भन्ने कुरालाई हामीले फोकस गरेर क्वालिटी म्यानेज गर्नु दैट इज प्रोसेस लेभल प्रोजेक्ट लेभल अथवा प्रोडक्ट लेभल को चाहिँ वी फोकस अन द क्वालिटी अफ द प्रोडक्ट अर द प्रोजेक्ट त्यसको आउटकमको क्वालिटी मा बढी फोकस गर्यौं भने दैट इज प्रोजेक्ट अथवा प्रोडक्ट लेभलको क्वालिटी डिफाइन गर्छौं काम राम्ररी गर्दै गयो भने वाट एभर द रिजल्ट इज सर्ट टर्ममा बेस्ट प्रोडक्ट नबन्ला तर लङ टर्ममा चाहिँ हामीले प्रपरली काम गर्दै गयो एकदम फर्मल क्वालिटी प्रोसेसमा काम गऱ्यो भने लङ टर्ममा जाँदाखेरि रिजल्ट राम्रै आउँछ भन्ने अप्रोचमा गयो भने दैट इज द प्रोसेस लेभल अनि प्रोडक्ट लेभलमा चाहिँ होइन जुनसुकै तरिकाले काम गरियोस् तर वी नीड टु ह्याभ अ क्वालिटी प्रोडक्ट क्वालिटी प्रोजेक्टको आउटकम चाहिँ क्वालिटी हुनुपर्छ भन्ने हिसाबले गयो भने दैट इज द प्रोजेक्ट लेभल त्यसलाई चाहिँ हामीले प्रोजेक्ट लेभल भनेर डिफाइन गर्न सक्छौं अब क्वालिटी म्यानेज गर्ने भने के गर्ने हो त व्हाट आर द एक्टिभिटीज इट्स बेसिकली provides an independent check on the software development process अथवा सफ्टवेयर जुन हामीले बनाइराछौं त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट एउटा पार्टीले चेक गर्ने अप्रोचलाई हामीले क्वालिटी म्यानेजमेन्ट भन्न सक्छौं इट इज द प्रोसेस दैट चेक्स द प्रोजेक्ट डेलिभरेबल्स जुन गोल्स जुन स्ट्यान्डर्ड सेट भएको थियो त्यो अनुसार चाहिँ कन्सिस्टेन्ट छ हामीले डेलिभर गरेको प्रोजेक्ट भन्ने कुराहरुलाई इन्स्योर गराउनु So the quality team should be independent from the development team. हामीले पहिला टेस्टिङमा पनि यो कुराहरु त सरी गरेकै हो हैन जसले सफ्टवेयर बनायो जसले चाहिँ त्यो प्रोडक्ट बनायो उले नै टेस्ट गर्यो भने उले त्यहाँ प्रब्लमहरु आइडेन्टिफाई गर्ने चान्सेस चाहिँ अलि कम हुन्छ अथवा आइडेन्टिफाई गर्यो भने देयर क्यान बी बायसनेस त्यही भएर इन्डिपेन्डेन्ट टिमले नै गर्नुपर्छ भन्ने हिसाबले त हामी पहिला पनि कुरा गर्यौं त्यसै हामीले क्वालिटी म्यानेज गर्नु अथवा क्वालिटी टेस्ट गर्नु भन्दा पहिला वी नीड टु सेट आउट द प्लान कस्तो कस्तो क्वालिटी हुनुपर्छ त भनेर पहिला प्लान छैन भने वी क्यान नट फाइनली इभ्यालुएट त्यो क्वालिटी भयो कि भनेर इभ्यालुएट गर्नु त सक्दैन भनेपछि वी नीड टु ह्याभ अ क्वालिटी प्लान दैट सेट्स आउट द डिजायर्ड प्रोडक्ट क्वालिटी एन्ड हाउ दिस क्वालिटीज आर टु बी एसेस्ड त्यसलाई कसरी एसेस गर्ने र त्यो क्वालिटीहरु मध्ये जुन डिजायर्ड क्वालिटीहरु त्यो मध्ये पनि मोस्ट सिग्निफिकेन्ट कुन हो त हैन कुन चाहिँ हाम्रो हाईएस्ट प्रायोरिटीमा हो भनेर डिफाइन गर्ने सो दैट त्यो प्लानको बेसमा व्हेन दैट प्रोडक्ट इज कम्प्लिट अथवा जुन त्यो मोड्युल अथवा जुन डेलिभरेबल्स को लागि हामीले इभ्यालुएट गर्न खोजिरहेका छौं त्यो कम्प्लिट भएपछि यो बेसिसमा त्यसलाई इभ्यालुएट गर्न सकियोस् अनि कुन स्ट्यान्डर्ड अप्लाई गर्ने हैन आवश्यक पर्यो भने नयाँ स्ट्यान्डर्ड के हुन पर्छ त्यो कुरा पनि क्वालिटी प्लानले डिफाइन गर्ने हो र क्वालिटी प्लानमा हुनुपर्ने स्ट्रक्चर एक्सक्युज मी के जो क्वालिटी प्लान अथवा त्यसरी प्लान गर्दा के कुरालाई हामीले इन्क्लुड गर्नुपर्छ त भन्दा कुन प्रोडक्ट हो के प्रोडक्ट हो भन्ने नै पहिला हुनुपर्छ सो दैट थर्ड पार्टीले त्यसलाई इभ्यालुएट गरोस् इभ्यालुएट त थर्ड पार्टीले गर्छ भनेपछि प्रोडक्टको इन्ट्रोडक्सन हुनु पर्यो प्लान हुनु पर्यो प्रोसेसको डिस्क्रिप्सन हुनु पर्यो कसरी काम भइराछ व्हाट आर द क्वालिटी गोल्स हामीलाई के चाहिएको त्यो क्वालिटी गोल्ससित एसोसिएटेड अथवा यो क्वालिटी अचिभ गर्नलाई के रिस्क फ्याक्टरहरु छ र त्यसको म्यानेज गर्ने रिस्क म्यानेजमेन्टको अथवा मिटिगेसनको एक्टिभिटीहरु के हो त मिटिगेसन एक्सन के हो यो कुरालाई इन्क्लुड गर्नु पर्यो र यसरी यति कुरालाई इन्क्लुड गरेर बनाउँदा पनि सर्ट एन्ड कन्साइज बनाउनु पर्यो किनभने इफ इट्स टु लङ नोबडी इज गोइङ टु गो थ्रु अल द डकुमेन्ट्स धेरै कसैले हेर्दैन हैन भनेपछि त्यसलाई
सर्ट पनि हुनु पर्यो प्रपरली सबै कुरालाई इन्क्लुड पनि हुनु पर्यो अनएम्बिगुअस पनि हुनु पर्यो सो यसरी बनाएको क्वालिटी म्यानेजमेन्टको प्लानको स्कोप के हो त स्कोप जेनरली अब क्वालिटी म्यानेजमेन्ट चाहिँ सानो प्रोडक्टहरुमा अथवा सिम्पल प्रोडक्टहरुमा इट्स नट द्याट क्रिटिकल त्यति क्रिटिकल हुँदैन तर व्हेन द सफ्टवेयर्स आर लार्ज एन्ड कम्प्लेक्स तर लार्ज अथवा कम्प्लेक्स हाम्रो अर्गनाइजेसनको लागि हामीले सफ्टवेयर बनाइरहेछौँ जसमा चाहिँ एकदम सेफ्टी अथवा सेक्युरिटी बढी क्रिटिकल छ भने त्यो केसमा चाहिँ क्वालिटी म्यानेजमेन्ट अलिक बढी क्रिटिकल हुन्छ र क्वालिटी डकुमेन्टेसन इज अ रेकर्ड अफ प्रोग्रेस कसरी भइरहेछ त प्रोग्रेस के भइरहेछ डेभलपमेन्ट कसरी गइरहेछ त्यसले चाहिँ डेभलपमेन्टमा आउने चेन्जेसहरू अथवा टिममा आउने चेन्जेसहरूलाई कसरी चाहिँ हामीले ह्यान्डल गरिरहेछौँ जुन क्वालिटी एट्रिब्युट्सहरू हामीले स्पेसिफाई गरेका थियौँ क्वालिटी गोल स्पेसिफाई गरेका थियौँ त्यो मिट गर्नलाई कसरी प्रोसेस भइरहेछ भन्ने कुरामा बढी फोकस गरिन्छ भने स्मलर्समा जाँदाखेरि चाहिँ खासै डकुमेन्टेसन त्यति हाई लेभलको चाहिँदैन प्लस युजरको रिक्वायरमेन्ट चाहिँ कन्फर्मेसन भयो कि भएन भन्नेतिर हामीले बढी फोकस गर्छौँ र स्मलर सिस्टम जसमा चाहिँ त्यति क्रिटिकल छैन सेक्युरिटी भने क्वालिटी म्यानेजमेन्ट चाहिँ सिम्पली युजर रिक्वायरमेन्टको कन्फर्मेन्सले मात्रै पनि क्वालिटी म्यानेजमेन्टलाई रिप्रेजेन्ट गर्न सक्छ होइन त्यहाँ स्ट्यान्डर्ड्सहरूको अथवा प्रोसेसको कुराहरू खासै धेरै गर्न नपर्ला अथवा सफ्टवेयर मेट्रिकको कुरा गर्न नपर्ला होइन तर कम्प्लेक्स छ ठुलो सिस्टमहरू छ भने चाहिँ प्रपर डकुमेन्टेसन पनि हुनु पर्यो प्रपरली चाहिँ क्वालिटी म्यानेजमेन्टको टुलहरू हामीले युज गर्नु पर्यो समथिङ लाइक इट्स अ सफ्टवेयर मेट्रिक विल कम अक्रस सफ्टवेयर मेट्रिक एज वेल अलिकति पछाडि होइन अब सफ्टवेयर क्वालिटी भने के हो वाट इज द सफ्टवेयर क्वालिटी द सफ्टवेयर क्वालिटी भनेको आर द एट्रिब्युट्स द्याट अ प्रोडक्ट निड्स टु मेट और अब अथवा सम अदर वेमा भन्ने हो भने जुन स्पेसिफिकेसन हामीले स्पेसिफाई गरे हुन्छौँ सुरुमा त्यो स्पेसिफिकेसन मिट हुन्छ भनेर जुन एट्रिब्युट्सहरूले रिप्रेजेन्ट गर्छ त्यो एट्रिब्युट्स क्यान रिप्रेजेन्ट द सफ्टवेयर क्वालिटी त्यो एट्रिब्युटले चाहिँ सफ्टवेयरलाई को क्वालिटीलाई रिप्रेजेन्ट गर्न सक्छ अब सफ्टवेयरको केसमा क्वालिटीलाई मेजर गर्नु भनेको क्यान बी बेट प्रब्लमेटिक हुनसक्छ सर्टेन क्वालिटी रिक्वायरमेन्ट चाहिँ त्यो अब्जेक्टिभ फर्ममा हामीले रिप्रेजेन्ट गर्न क्यान बी डिफिकल्ट एकदम सब्जेक्टिभ फर्ममा अथवा चाहिँ एकदम वेग फर्ममा रिप्रेजेन्ट गर्यो तर त्यसलाई स्पेसिफिकली मेजर गर्न अलिक गाह्रो हुनसक्छ सबै कुरा चाहिँ कम्प्लिटली अथवा क्लियरली चाहिँ स्पेसिफाई गर्न गाह्रो हुनसक्छ र कस्टमरको रिक्वायरमेन्ट चाहिँ जहिले पनि अब इफिसियन्सी रिलायबिलिटी तिर बढी फोकस भइरहेको हुन्छ पर्फर्मेन्सतिर बढी फोकस भइरहेको हुन्छ भने डेभलपरको क्वालिटी रिक्वायरमेन्ट फेरि अगेन मेन्टेनेबिलिटी रियुजेबिलिटीतिर फोकस भइरहेको हुन्छ भनेपछि हामीले इन्टरनल क्वालिटीमा बढी फोकस गर्ने कि एक्सटर्नल क्वालिटीमा फोकस गर्ने त होइन एक्सटर्नल क्वालिटी भनेको कस्टमरको क्वालिटी भयो कस्टमरले हेर्दा कस्तो क्वालिटी चाहिन्छ भने डेभलपरको क्वालिटी भनेको चाहिँ इज द इन्टरनल क्वालिटी चाहिँ सफ्टवेयरलाई मेन्टेनेबल बनाउने कि युजरले हेर्दाखेरि राम्रो बनाउने अथवा युजरलाई इफिसियन्ट बनाउने रियुजेबल बनाउने कि करेक्ट बनाउने त्यो देयर क्यान बी ट्रेड अफ त्यो ट्रेड अफले गर्दाखेरि पनि प्रब्लमेटिक हुनसक्छ कहिलेकाहीँ क्वालिटीलाई मेजर गर्नु भनेपछि त्यसरी स्पेसिफिक र एउटा स्पेसिफिक एट्रिब्युटमा जाने कि प्रोडक्ट इज फिट फर पर्पस भनेर जाने द्याट क्यान बी अ पोइन्ट टु डिबेट त्यो चाहिँ एउटा डिबेटको पोइन्टै हुनसक्छ होइन डिपेन्ड्स अपन वाट लेभल अफ सफ्टवेयर कुन कम्प्लेक्सिटी अथवा कति साइजको हामी सफ्टवेयर बनाइरहेछौँ त्यो कुराहरू पनि फरक पर्छ कति क्रिटिकल छ त्यो अर्गनाइजेसनलाई त्यो सफ्टवेयर होइन सेफ्टीको कतिको त्यहाँ रोल आउँछ सेक्युरिटीको के छ कति क्रिटिकल छ भन्ने कुराहरू पनि फरक पार्ला भनेपछि जेनरली हेर्ने भने क्वालिटी भनेको फिट फर पर्पस छ कि छैन सबै वान बाई वान यो कन्फर्मेन्स लेभलमा जाने भन्दा जुन पर्पसको लागि बनाएको थियो त्यो पर्पसको लागि फिट छ कि छैन भनेर इभ्यालुएट गर्नु पनि सफ्टवेयर क्वालिटी म्यानेजमेन्ट हुनसक्छ अब फिट फर पर्पस छ कि छैन भनेर कसरी इभ्यालुएट गर्ने त भन्दा ह्याभ प्रोग्रामिङ एन्ड डकुमेन्टेसन स्ट्यान्डर्ड्स बिन फलोड डेभलप गर्दाखेरि प्रोग्रामिङ र डकुमेन्टेसनको स्ट्यान्डर्ड फलो गरेको छ कि छैन छ भने कुड फिट द पर्पस अनि यो क्वेसन्सहरूको आन्सर हामीले पोजिटिभमा आउन सक्छ भने द्याट मिन्स द्याट सफ्टवेयर इज फिट फर पर्पस हेज द सफ्टवेयर बिन प्रपरली टेस्ट गरेको छ कि छैन इज द सफ्टवेयर सफिसियन्टली डिपेन्डेबल अपरेसनल इन्भाइरोमेन्टमा लगेर त्यसलाई डिप्लोय गरेर युज गर्नलाई डिपेन्डेबल छ कि छैन इज द पर्फर्मेन्स अफ द सफ्टवेयर एक्सेप्टेबल नर्मली युज गर्दाखेरि
त्यो पर्फर्मेन्स चाहिँ ठिक छ कि छैन, सफ्टवेयर युजेबल छ कि छैन, सफ्टवेयर चाहिँ वेल स्ट्रक्चर बुझ्न सकिने छ कि छैन। भनेपछि हामीले यो अब पर्फर्मेन्स एक्सेप्टेबल भन्ने बित्तिकै युजरको रिक्वायरमेन्ट त यहाँबाट पनि आयो, युज गर्न सकिन्छ कि सकिँदैन भन्ने बित्तिकै त्यसले चाहिँ कतिको युजर फ्रेन्डली छ होइन भन्ने कुरा आयो, रिलायबिलिटीको कुराहरू पनि आयो। यो क्वेसनको आन्सर चाहिँ इफ यु गेट त्यो सफ्टवेयरलाई इभ्यालुएट गर्दा ठिक छ भन्ने आयो भने त्यो सफ्टवेयर चाहिँ फिट फर पर्पज छ भन्ने हिसाबले हामीले चाहिँ क्वालिटीलाई लिन सक्छौँ। र अब क्वालिटीको फर्दर एट्रिब्युट्सको हिसाबले हेर्नु देयर क्यान बी सेभरल एट्रिब्युट्स, जति पनि एड्जेक्टिभ्सहरू छ गुड एड्जेक्टिभ्स यु क्यान अल लिस्ट इट आउट। यो सफ्टवेयर राम्रो हुनलाई सेफ हुनुपर्छ, सेक्योर्ड हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, वाट एभर होइन, यो लिस्ट हामीले बनाउन सक्छौँ। र अब कन्फ्लिक्ट चाहिँ कहाँनिर हुन्छ भन्दा कुनै पनि सिस्टम क्यानट बी अप्टिमाइज फर अल दिज एट्रिब्युट्स। यहाँ जति पनि हामीले एट्रिब्युट लेख्यौँ लेट्स से अराउन्ड 15 एट्रिब्युट्स हामीले यहाँ लेख्यौँ, देयर क्यान बी मोर देन दिस एज वेल, योभन्दा बढी हुनसक्छ डिपेन्डिङ अपन द रिक्वायरमेन्ट, कस्टमरको रिक्वायरमेन्टको बेसिसमा। लेट्स से इकोनोमिक हुनुपर्छ अथवा कस्ट इफेक्टिभ हुनुपर्छ, कुड बी अनदर एट्रिब्युट। भनेपछि यो सबै एट्रिब्युटहरू चाहिँ हामीले चाहिँ एउटै प्रडक्टमा चाहिँ सबै एट्रिब्युट्सहरू अप्टिमाइज गरेर चाहिँ एसोसिएट गर्न मे नट बी पोसिबल। लेट्स से हामीलाई एकदम डिपेन्डेबल एकदम रोबस्ट बनाउनु छ, एकदम क्रासै नहुने एकदम स्ट्रङ बनाउनु छ भने त्यो स्ट्रङ बनाउने पार्टमा जाँदाखेरि मेबी युजर फ्रेन्डली नहुन सक्छ अथवा पर्फर्मेन्स डिग्रेड हुन सक्छ। सो देयर क्यान बी कन्ट्राडिक्टरी त्यो एट्रिब्युट्स, एउटा एट्रिब्युटलाई मेन्टेन गर्दाखेरि अर्को एट्रिब्युट जान सक्छ। लेट्स से हामीलाई एकदम इफिसियन्ट बनाउनु पर्यो, कस्ट एफिसियन्ट नहुन सक्छ, कस्ट इफेक्टिभ नहुन सक्छ, एक्सपेन्सिभ हुन सक्छ। त्यो सबै एट्रिब्युट्सहरूलाई हामीले अचिभ गर्न चाहिँ इट क्यान बी भेरी डिफिकल्ट। र त्यो भएर के गर्नु पर्यो भने क्वालिटी प्लानले के डिफाइन गर्नु पर्यो, हाम्रो लागि यो मध्ये यसरी लिस्ट गरेको एट्रिब्युट्स प्लस दिस प्लस सम अदर छ भने यो स्याम्पल मात्रै हो, एक्जाम्पल मात्रै हो, यो मध्ये कुन कुन चाहिँ हाम्रो हाइएस्ट प्रायोरिटी हो त। लेट्स से सेक्युरिटी इज आवर हाइएस्ट प्रायोरिटी, यसको प्रायोरिटी 1 हो, कुड बी 1। दिस इफिसियन्सी इज आवर सेकेन्ड हाइएस्ट प्रायोरिटी, इफिसियन्ट नभए नि हुन्छ, सेक्योर्ड हुनुपर्छ, समथिङ लाइक द्याट। त्यसरी हामीले प्रायोरिटीहरू चाहिँ सेट गर्नु पर्यो। र त्यो क्वालिटी जुन हामीले स्पेसिफाई गऱ्यौँ त्यो ठिक भयो कि भएन, त्यो मिट भयो कि भएन, एसेस गर्ने प्यारामिटर के हो त, हाउ वेल वे एसेस दोज क्वालिटी एट द एन्ड अफ द डे। जब त्यो काम सकिन्छ त्यसपछि त्यसलाई एसेस गर्ने कुरा चाहिँ के हो त, कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले प्रिडिफाइन गर्नु पर्यो। समथिङ लाइक लेट्स से मेन्टेनेबिलिटी हुनु अथवा रोबस्ट हुनु भने के हो त, हाउ डु वी मेजर द्याट द सफ्टवेयर इज रोबस्ट अथवा सफ्टवेयर इज मेन्टेनेबल अथवा सफ्टवेयर इज लेट्स से सेक्योर, त्यो मेजर कसरी गर्ने भन्ने कुरा पनि हामीले डिफाइन गर्नु पर्यो। अब प्रोसेस र प्रोडक्टको क्वालिटी दे आर समहाउ अब रिलेटेड पनि छ होइन। प्रोसेस चाहिँ अब कसरी हामीले कुन प्रोसेस फलो गरेर अथवा कसरी बनाउँछौँ त्यसले पनि क्वालिटीलाई चाहिँ इन्फ्लुएन्स गरेर हुन्छ। भनेपछि क्वालिटी र प्रोसेस र प्रोडक्टको क्वालिटी दे आर इन्टरलिङ्क्ड। say the quality of a developed product is influenced by the quality of the production process। हामीले कसरी बनायौँ हैन, एनालिसिस कसरी गर्यौँ, मोडलिङ कसरी गर्यौँ, कोडिङ कसरी गर्यौँ भन्ने कुराले चाहिँ त्यसलाई फरक परिरहेको हुन्छ। र त्यो जुन अप्रोचमा जसरी बनाए पनि फाइनली त्यो प्रोसेसलाई हामीले फोकस गर्ने कि नगर्ने हैन, प्रोडक्टमा मात्रै फोकस गर्ने कि कहिलेकाहीँ सेग्रिगेट गर्ने सिचुएसन पनि हुनसक्छ। तर बेसिकली प्रोडक्ट राम्रो हुनलाई प्रोसेस सुड अभियसली बी गुड, प्रोसेस चाहिँ राम्रै हुनै पर्यो हैन। अब प्रोसेस र प्रोडक्टको क्वालिटीलाई अथवा रिलेसनसिपलाई कसरी मेजर गर्न क्यान बी भेरी डिफिकल्ट, डिपेन्ड्स अपन हाउ इनोभेटिभ अ सफ्टवेयर इज। एकदमै इनोभेटिभ छ सफ्टवेयर र एकदम फास्टर डेभलपमेन्ट गर्नु छ भने प्रोसेस र प्रोडक्टको चाहिँ ठ्याक्कै म्याच नहुन सक्छ। जुन ट्रेडिसनली जुन प्रोसेस त जुन अप्रोचमा हामी गइरहेको हुन्छौँ, सफ्टवेयर डेभलपमेन्ट प्रोसेसहरू जुन फलो गरिरहेको हुन्छौँ, द्याट मे नट बी एक्ज्याक्टली एप्लिकेबल। अब इन्डिभिजुअलको स्किल कति छ, त्यो प्रोसेस एक्जिक्युट गर्नलाई उसको एक्सपिरियन्स कति छ भन्ने कुराले पनि प्रोडक्टको क्वालिटीलाई फरक पारिरहेको हुन्छ। प्रोडक्ट र प्रोसेसको रिलेसनसिप हेर्नु, त्यो सफ्टवेयर चाहिँ स्ट्यान्डर्ड के हो त, स्ट्यान्डर्ड्सले चाहिँ के हुनुपर्छ त प्रोडक्ट अथवा प्रोसेसमा चाहिँ के एट्रिब्युट्स भयो भने यो प्रोडक्ट चाहिँ राम्रो हो
भन्नाले जुन एउटा स्पेसिफिकेसन अथवा जुन रुल अथवा जुन प्रोटोकल जो त्यो प्रोटोकल क्यान बी डिफाइन एज अ स्ट्यान्डर्ड त्यसलाई चाहिँ हामीले स्ट्यान्डर्डको हिसाब त्यसरी डिफाइन गर्न सक्छौँ जुन चाहिँ स्ट्यान्डर्ड क्यान बी इन्टरनेसनल अथवा नेसनल हुनसक्छ अथवा अर्गनाइजेसन हुनसक्छ अथवा एउटा प्रडक्टको स्पेसिफिक समथिङ लाइक आइएसओ हुनसक्छ होइन अथवा सिएमएम हुनसक्छ अथवा नेसनल लेभलमा कुरा गर्नु भने नेपाल स्ट्यान्डर्ड भनेर एनएस स्ट्यान्डर्ड हुनसक्छ अथवा अर्गनाइजेसनको आफ्नै चाहिँ स्ट्यान्डर्ड प्रोसेस हुनसक्छ यो काम गर्नलाई यसरी यसरी गर्नुपर्छ भनेर जुन पोलिसी डिफाइन गरेको छ त्यो पोलिसी हुनसक्छ अर अ पर्टिकुलर प्रोजेक्ट एउटा पर्टिकुलर प्रोजेक्टको एप्लिकेबल मात्रै हुनसक्छ स्ट्यान्डर्ड्सहरू पनि हुनसक्छ होइन एन्ड दिस स्ट्यान्डर्ड्स डिफाइन हाम्रो प्रोडक्टको क्वालिटी मेजर गर्नलाई दिस स्ट्यान्डर्ड्स प्ले अ सिग्निफिकेन्ट रोल हामीले बनाएको प्रोडक्ट चाहिँ लेट्स से आइएसओ सर्टिफाइड छ अथवा सिएमएम को लेभल योमा छ भन्दाखेरि क्वालिटी चाहिँ यो लेभलको छ भन्ने कुरा अटोमेटिकली बुझिन्छ त्यो हिसाबले हामीले स्ट्यान्डर्ड्सलाई हेर्न सक्छौँ होइन अब स्ट्यान्डर्ड्स अथवा स्ट्यान्डर्डाइज गर्दा अथवा स्ट्यान्डर्ड फलो गर्दाको एडभान्टेज भनेको लेट्स से पहिला भएको मिस्टेक्सहरू चाहिँ अभोइड हुनसक्छ किनभने स्ट्यान्डर्ड्स फलो गर्दाखेरि पहिलाकोमा के कुरा भएको थियो भन्ने कुरा चाहिँ हामीले त्यसलाई एक्सपिरियन्सको रूपमा युज गर्न सक्छौँ र क्वालिटी भने के हो के हुनुपर्छ भन्ने कुरालाई डिफाइन गर्ने एउटा फ्रेमवर्क हो स्ट्यान्डर्ड त्यो फ्रेमवर्कभित्र बसेर हामीले चाहिँ एउटा अनएम्बिगुअस हिसाबले क्वालिटीलाई चाहिँ इन्टरप्रेट गर्न सक्ने भयो अनि दे प्रोभाइड कन्टिन्युटी स्टाफ चेन्ज भयो भने पनि यो स्ट्यान्डर्ड अनुसार हुनुपर्छ भन्ने कुरा चाहिँ दे क्यान बी इजिली बी अन्डरस्टुड रिटन त्यो स्ट्यान्डर्ड डकुमेन्टेड स्ट्यान्डर्ड फलो गर्ने बित्तिकै र अब स्ट्यान्डर्ड चाहिँ स्ट्यान्डर्डाइजेसन हामीले डेभलप गरेको प्रोडक्टलाई स्ट्यान्डर्डाइज गर्ने इन्टरनेसनल लेभलमा हेर्ने हो भने one of the standard is called as ISO standard framework, ISO 9001. Software ko context I'm directly moved on to 9001. ISO 9001 भनेको product को quality assurance को लागि हो, service को लागि, environment को लागि. There are several standards. ISO को छोटे-छोटे standards हरु छ हैन. 9001 is for the product को लागि चाहिँ 9001 standard हो. आइएसओ फ्रेमवर्क अथवा आइएसओ फ्रेमवर्कले जेनरली के गर्छ अथवा कसरी काम हुन्छ भन्दा आइएसओको देयर आर सेभरल प्रोसेसेस आइएसओले चाहिँ त्यो प्रोसेसहरू यसरी यसरी हुनुपर्छ भनेर एउटा डकुमेन्टेड फर्ममा डिफाइन गरिदिन्छ जस्तै आइएसओ 9001 को कोर प्रोसेसको कुरा गर्ने हो भने प्रोडक्ट डेलिभरी गर्नको लागि के प्रोसेस हुनुपर्छ भन्दा बिजनेस एक्विजिसन डिजाइन एन्ड डेभलपमेन्ट टेस्टिङ प्रोडक्सन एन्ड डेलिभरी र सर्भिस एन्ड सपोर्ट चाहिँ हुनुपर्छ र त्यसलाई सपोर्ट गर्नको लागि बिजनेस म्यानेजमेन्ट सप्लायर म्यानेजमेन्ट इन्भेन्ट्री म्यानेजमेन्ट कन्फिगरेसन म्यानेजमेन्ट यो प्रोसेसहरू फलो गरेर कुनै पनि प्रोडक्ट डेभलप गर्यो भने गर्नुपर्छ भन्ने हिसाबले आउँछ भनेपछि अब यो इन्डिभिजुअल प्रोसेस कसरी गर्ने भन्ने कुरा इन्डिभिजुअल अर्गनाइजेसनले डिफाइन गर्न सक्छ जस्तै लेट्स से हाम्रो चाहिँ XYZ भन्ने सफ्टवेयर डेभलपमेन्ट कम्पनी छ भने हाम्रो डिजाइन एन्ड डेभलपमेन्टको प्रोसेस यो हो यसरी चाहिँ हामीले चाहिँ हाम्रो प्रोसेसलाई कन्टिन्युअसली इम्प्रुभ गर्छु यो गर्छु त्यो गर्छु भनेर जुन कमिटमेन्ट गर्छौँ यो प्रोसेस है कसरी गर्ने भनेर प्रिडिफाइन रिटन फर्ममा यो सबै प्रोसेसहरूको चाहिँ एक्जिक्युसन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियरहरू हुन त आइएसओले स्पेसिफिकली त्यो टर्म युज गर्दैन स्ट्यान्डर्ड अपरेटिङ प्रिन्सिपल भनेर अथवा प्रोसिडियर भनेर चाहिँ जेनरली हामीले म्यानेजमेन्टको कन्टेक्स्टमा युज गर्छौँ आइएसओले डाइरेक्टली यो त गर्दैन तर इन्डाइरेक्टली भन्न खोजा चाहिँ यो एभ्री प्रोसेस यो कम्तीमा यति प्रोसेसहरू हुनु पर्यो हामीले कुनै सफ्टवेयर डेभलप गर्दाखेरि र यो प्रोसेस यसरी एक्जिक्युट गर्छु भन्ने कुरा चाहिँ रिटन फर्ममा डकुमेन्ट हुनु पर्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर बिजनेस एक्विजिसन म यसरी गर्छु डिजाइन यसरी गर्छु डिजाइन गर्दाखेरि यो स्टेपहरू म फलो गर्छु यसको रेस्पोन्सिबिलिटी यो इन्डिभिजुअलको यो कामको रेस्पोन्सिबिलिटी यसको यो इन्डिभिजुअलको यसको प्रिरिक्विजिट यो सबै त्यो डकुमेन्टेड फर्ममा एभ्री काम हामीले कसरी गर्छौँ भन्ने कुरा डकुमेन्टेड फर्ममा हुनुपर्छ र त्यो डकुमेन्टेड फर्ममा छ भन्ने इभ्यालुएट गरिसकेपछि बल्ल स्ट्यान्डर्ड विल बी प्रोभाइडेड आइएसओले स्ट्यान्डर्डाइज गरिदिन्छ अनि त्यो स्ट्यान्डर्डाइज गरिसकेपछि लेट्स से नर्मली इयरली चाहिँ दे इभ्यालुएट थर्ड पार्टी अडिट गराउँछ इन्टरनलले चाहिँ एभ्री 3 मन्थमा गर्नुपर्छ यो जुन हामीले डिफाइन गर्छौँ नि यो प्रोसेस हुनुपर्छ भनेर त्यो अनुसार फाइनली इम्प्लिमेन्टेसनमा गयो कि गएन त डकुमेन्टेसनमा त यो गर्छु भनेर भन्न सजिलो छ त्यो प्रोसिडियर जुन यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर बनायो त्यो प्रोसिडियर अनुसार काम गर्यो कि गरेन भनेर इन्टरनली पनि अडिट हुन्छ एक्सटर्नली पनि अडिट हुन्छ के इन्टरनल अडिट चाहिँ जनरली एभ्री 3 मन्थमा हुन्छ अनि एक्सटर्नल अडिट चाहिँ नर्मली एभ्री इयर हुन्छ भनेपछि त्यो एक्सटर्नल अडिटले सबभन्दा फर्स्ट त के गर्छ त्यो इन्टरनल अडिटको इभ्यालुएसन गर्छ इन्टरनल अडिटले चाहिँ के चाहिँ गर्यो त इभ्यालुएट कसरी गर्यो के सिचुएसन छ उसले रिड गर्यो दे इभ्यालुएट द इन्टरनल अडिट रिपोर्ट
अनि दे क्रस चेक इट विथ द एक्जिक्युसन प्रोसेस जुन तरिकाले काम गरिरहेछ र जुन तरिकाले इन्टरनल अडिट भयो अथवा यो प्रोसिडियर डिफाइन गरिरहेछ त्यो म्याच भइरहेको छ कि छैन म्याच भयो भने स्ट्यान्डर्ड विल बी कन्टिन्युड स्ट्यान्डर्ड रिन्यू हुन्छ हैन कन्टिन्यू भएन भने दे विल प्रोभाइड अ वार्निङ एउटा वार्निङ प्रोभाइड गर्छ अनि त्यो वार्निङ चाहिँ यति ड्युरेसन सम्ममा त्यो भ्यालु त्यो चाहिँ फेरि ब्याक टु यो प्रोसिडियर अथवा कमिटमेन्ट अनुसार आएन भने स्क्रैप गर्ने भनेर दे प्रोभाइड अ वार्निङ अनि त्यसपछि फेरि एउटा रिभ्यू मिटिङ हुन्छ त्यो मेन्टेन भयो भने अगेन इट विल बी रिन्युड अदरवाइज स्ट्यान्डर्ड विल बी स्क्रैप चाहिँ हटाइदिन्छ आइएसओले दिस इज हाउ आइएसओ वर्क्स हैन आइएसओ सर्टिफिकेसन लिनलाई अर्गनाइजेसनले के गर्नुपर्छ क्वालिटी म्यानुअल बनाउनुपर्छ फर एभ्री एक्सन त्यो एभ्री टास्क अर्गनाइजेसनमा जति पनि काम हुन्छ त्यो सबै कामको लागि यो काम गर्ने भनेर डकुमेन्ट हुनुपर्छ क्वालिटी म्यानुअल कि क्वालिटी म्यानुअल प्रिपेयर गर्नुपर्छ त्यो क्वालिटी म्यानुअलको बेसिसमा इन्डिभिजुअल प्रोजेक्टहरू कसरी अर्गनाइज गर्ने भनेर इन्डिभिजुअल प्रोजेक्टको क्वालिटी प्लान हुनु पर्यो अगेन र दे विल बी अघि भने जस्तो अडिटेड रिभ्युड एभ्री इयर त्यो हिसाबले हामीले हेर्न सक्छौँ त्यही कुरा हामीले अघि गरिहाल्यौँ त्यसलाई यही चाहिँ अलिकति ल्याङ्ग्वेजमा एक्सप्लेन मात्रै गरे हो अनदर स्ट्यान्डर्ड इज कल एज क्यापेबिलिटी म्याचुरिटी मोडल हामीले सिएमएम भन्छौँ यसले चाहिँ सफ्टवेयर डेभलप गर्ने र त्यसलाई रिफाइन गर्दै जाने अर्गनाइजेसनको सफ्टवेयर डेभलपमेन्ट प्रोसेसलाई रिफाइन गर्दै जाने मेच्योर बनाउँदै लाने कन्सेप्टमा चाहिँ रिफाइन गर्छ होइन र दिस मोडल डिस्क्राइब्स 5 लेभल अफ इभोल्युसनरी पाथ सफ्टवेयर चाहिँ डेभलप गर्दाखेरि सफ्टवेयर मेच्योर हुँदै जान्छ सफ्टवेयर इभल्भ हुँदै जान्छ क्वालिटी चाहिँ इम्प्रुभ गर्दै जानलाई चाहिँ सफ्टवेयरलाई बेटर बनाउनलाई कसरी चाहिँ कुन कुन लेभल हुन्छ त्यसमा के रिक्वायरमेन्ट हुन्छ र 5वटा लेभल डिफाइन गर्दैछ अनि इच लेभल हेज सर्टेन रिक्वायरमेन्ट्स त्यो रिक्वायरमेन्ट्सहरू चाहिँ मिट हुँदै हुँदै गयो भने गोज अन द्याट पर्टिकुलर लेभल त्यो लेभलमा चाहिँ त्यसलाई इभ्यालुएट गरिन्छ इट वाज डेभलप्ड एन्ड मेन्टेन बाई सफ्टवेयर इन्जिनियरिङ इन्स्टिट्युट आइएसओ जस्तै हो तर प्राइमेरी डिफरेन्स चाहिँ लाइज इन देयर पर्पसमा डिपेन्ड गर्छ होइन आइएसओले चाहिँ इट स्पेसिफाइज अ मिनिमल एक्सेप्टेन्स क्वालिटी लेभल प्रोसेस कसरी गर्नुपर्छ काम कसरी गर्नुपर्छ र कमिटमेन्टको लेभलमा डकुमेन्टेसनको लेभलमा क्वालिटी म्यानुअलको लेभलमा चाहिँ यसले आइएसओले फोकस गर्छ भने सिएमएम इस्टाब्लिसेस अ फ्रेमवर्क फर कन्टिन्युअस इम्प्रुभमेन्ट मिनिमम यति हुनुपर्छ भन्दा पनि कन्टिन्युअसली त्यो सफ्टवेयरलाई बेटर बनाउनलाई के गर्नुपर्छ भन्ने टाइपले चाहिँ सिएमएमले फोकस गर्छ भनेपछि हामीले जुन अघि 5वटा लेभल भन्यौँ त्यो 5वटा लेभललाई चाहिँ यसरी हेर्न सक्छौँ लेभल 1 इज कल्ड एज इनिसियल लेभल जसमा चाहिँ प्रोसेस आर अनप्रेडिक्टेबल पुअरली कन्ट्रोल देयर इज नो फर्मल मेथोडोलोजी भनेपछि आरक तरिकाले हामीले जसरी प्रोग्रामिङ गर्छौँ नि त्यो तरिकालाई विदाउट एनी एनालिसिस नगरिकन डाइरेक्टली कोडबाट स्टार्ट गरेर एकदम आरक तरिकाले ऱ्यान्डम तरिकाले हामीले सफ्टवेयर डेभलप गर्छौँ भने त्यो अप्रोचबाट डेभलप भएको प्रोसेस चाहिँ इनिसियल लेभलमा हुन्छ त्यो चाहिँ नेक्स्ट भनेको अलिकति प्रोसेसहरूलाई प्लान गरेर एउटा फर्मल सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको मेथोडोलोजी फलो गरेर प्रपरली चाहिँ डकुमेन्टेसन गरेर मोनिटरिङ गरेर चाहिँ हामीले काम गऱ्यौँ भने त्यो सेकेन्ड लेभलको भयो विच इज कल्ड एज म्यानेज्ड लेभलको सफ्टवेयर भन्छौँ त्यो चाहिँ अगेन नेक्स्ट लेभलमा पुग्दाखेरि थर्ड लेभल जसलाई वी कल इट डिफाइन्ड एभ्री प्रोसेस चाहिँ वेल क्यारेक्टराइज र वेल अन्डरस्टुड हुनु पर्यो स्ट्यान्डर्ड प्रोसिडियर अथवा प्रोसिडियर्सहरू टुल्सहरू स्ट्यान्डर्ड्स युज गरेर अर्गनाइजेसनको लेभलमा चाहिँ अर्गनाइजेसनले चाहिँ एक्सवाइजेड वाट एभर अर्गनाइजेसन छ उसले चाहिँ मेरो लागि यो स्ट्यान्डर्ड हो र त्यो स्ट्यान्डर्ड्सहरू डिफाइन गरेर टुल्स प्रोसिडियर्स टुल्स टेक्निक्स युज गरेर This class will end in 10 minutes. This class will end in 10 minutes. फर्मल प्रोसेस युज गरेर सफ्टवेयर डेभलप गर्छ भने त्यो चाहिँ थर्ड लेभलमा पर्छ भने फोर्थ लेभल इज कल्ड एज क्वान्टिटेटिभली म्यानेज्ड जसमा चाहिँ स्ट्याटिस्टिकल अथवा क्वान्टिटेटिभ टेक्निक्स लगाएर प्रोसेसहरूलाई म्यानेज गऱ्यौँ हामीले कन्ट्रोल गऱ्यौँ मोनिटरिङ गऱ्यौँ सफ्टवेयर मेट्रिकहरू युज गऱ्यौँ त्यसलाई इभ्यालुएट गर्नलाई होइन कुनै पनि टास्कलाई मोनिटरिङ अथवा इभ्यालुएट गर्नलाई मेट्रिकहरूको युज गऱ्यौँ प्रपरली प्लान गऱ्यौँ भने क्वान्टिटेटिभ हिसाबले त्यसलाई म्यानेज गऱ्यौँ इभ्यालुएट गऱ्यौँ भने द्याट इज लेभल 4 र एभ्री लेभल जाँदाखेरि प्रिभियस लेभलको रिक्वायरमेन्ट चाहिँ मिट हुनु पऱ्यो एक्सेप्ट लेभल 1 है त्यो अनप्रेडिक्टेबल भन्ने कुरालाई हामीले भन्नु तर लेभल 2बाट 3मा जाँदाखेरि 2मा हुने एभ्री फर्मल त्यो मेथड्सहरू जुन सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको एसडिएलसीको अथवा मेथोडोलोजीको जुन कुरा गऱ्यौँ हामीले यो लेभलमा जाँदाखेरि दिस प्लस दिस हो
लेभल 2 को सबै रिक्वायरमेन्ट प्लस लेभल 3 को रिक्वायरमेन्ट हो सो 4 मा जाँदा क्वान्टिटेटिभली त्यसलाई म्यानेज गरेर मेट्रिकहरु युज गरेर स्ट्याटिस्टिकल अथवा क्वान्टिटेटिभ टेक्निक्स अप्लाई गरेर मात्रै भएर लेभल 2 3 को सबै कुरा त्यहाँ इन्कर्पोरेट हुनु पर्यो स्ट्यान्डर्ड्सहरु प्रोसेसहरु टुल्सहरुको कुरा त्यो सबै कुरा चाहिँ यहाँ पनि आउनु पर्यो कि त्यसपछि लेभल 5 भनेको अप्टिमाइजिङ लेभल हुन्छ जसमा चाहिँ सफ्टवेयर भनिसकेपछि पनि कन्टिन्युअसली त्यसलाई इम्प्रुभ कसरी गरेर राख्ने चेन्जलाई कसरी इन्कर्पोरेट गरेर राख्ने इनोभेटिभ त्यो जुन इनोभेटिभ फिचरहरु त्यसमा कसरी थप्ने भ्यालु एड कसरी गराउने बेसिक परफर्मेन्स त छँदैछ सफ्टवेयरको प्लस त्यसले अर्गनाइजेसनलाई दिने भ्यालुलाई कसरी इम्प्रुभ गराउने भनेर कन्टिन्युअसली हामी चाहिँ त्यो सफ्टवेयरलाई इम्प्रुभ गर्नलाई चेन्ज म्यानेजमेन्टलाई इन्कर्पोरेट गर्नलाई लागिराख्छौँ भने त्यो सफ्टवेयर चाहिँ लेभल 5 मा हुन्छ त्यही कुराहरुलाई यहाँ डिफाइन गरे हो सो इनिशियल लेभलमा के हुने प्रोसेस आर डिसअर्गनाइज्ड क्याओटिक हुन सक्छ हैन इन्डिभिजुअलले कसरी काम गर्छ त्यसको बेसिसमा सक्सेसफुल हुने कि फेलियर हुने भन्ने हुन सक्छ एरक हुन्छ देयर इज नो सच थिङ एज डिफाइन अथवा फर्मल मेथोडोलोजी हुँदैन जुन कुरा अघि हामीले गर्यौं त्यही कुरा यसमा डिफाइन मात्रै गरे हो हामीले हामीले सीएमएम लाई हेर्न सक्छौं र अब यो स्ट्यान्डर्डाइजेसन गर्ने क्वालिटीलाई मेजर गर्ने जुन अघि हामीले एट्रिब्युटहरुको कुरा गर्ने त्यसलाई मेजर कसरी गर्ने कुन मेट्रिकको फर्ममा रिप्रेजेन्ट मेट्रिक भनेको इज अ न्युमेरिक भ्यालु मेट्रिक भनेको चाहिँ न्युमेरिक भ्यालु हो भने मेजरमेन्ट हुने चाहिँ त्यो न्युमेरिक भ्यालु जेनेरेट गर्ने अप्रोच भयो सफ्टवेयर मेजरमेन्ट के हो त त्यसको जस्तै लेट्स से एक्युरेसी यति हुनु एक्युरेट हुनुपर्छ भने जस्तै एक्युरेट छ भनेर कसरी मेजर गर्ने त्यो एउटा म्याथमेटिकल भ्यालुले त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने त्यो म्याथमेटिकल भ्यालुलाई चाहिँ क्वान्टिटेटिभ भ्यालुलाई कल इट अ मेट्रिक र त्यो मेट्रिक डिराइभ गर्ने प्रोसेसलाई वी कल इट अ सफ्टवेयर मेजरमेन्ट त्यसलाई चाहिँ हामीले मेजरमेन्ट भनेर डिफाइन गर्छौं त्यो एट्रिब्युट कुड बी अफ प्रोडक्ट अथवा प्रोसेसको जेको पनि हुन सक्छ त्यसलाई रिप्रेजेन्ट गर्ने क्वान्टिटेटिभ भ्यालुलाई चाहिँ हामीले न्युमेरिक भ्यालुलाई मेट्रिक भनेर डिफाइन गर्न सक्छौं हैन र त्यसको एडभान्टेज के हो त भन्दा त्यसले अब्जेक्टिभली कम्पेयर गर्न चाहिँ हामीलाई सकिने भयो र एउटा अनबायस्ड हिसाबले एउटा सबैको चाहिँ कन्सिस्टेन्ट इन्टरप्रिटेसन हुने भयो एउटा न्युमेरिक भ्यालु आउने बित्तिकै म्याथमेटिकली क्याल्कुलेट गरेर यो सफ्टवेयरको रिलायबिलिटी यति छ भनेर एउटा म्याथमेटिकल भ्यालु चाहिँ निकाल्यो भने फरक मान्छेले फरक इन्टरप्रिटेसन गर्ने चान्सेस कम हुन्छ भने चाहिँ कम्पेरिजन गर्न क्यान बी भेरी इजी त्यो हिसाबले चाहिँ हामीले मेट्रिकलाई लिन सक्छौँ हैन मेट्रिक चाहिँ कस्तो हुन्छ देयर क्यान बी सेभरल मेट्रिक लाइक a line of code could be one of the metric software को size लाई अथवा quality लाई measure गर्ने could be one of the parameter could be the line of code there is a term called as fog index number of persons required per days there are several other factors like inheritance हामीले object oriented concept मा कुरा गर्ने inheritance factor परेर हुन्छ inheritance कति भएको छ polymorphism factor polymorphism कति युज भएको छ त्यसले पनि सफ्टवेयरको क्वालिटीलाई रिप्रेजेन्ट गर्न सक्छ भने डिफरेन्ट मेट्रिकको फर्ममा हामीले रिप्रेजेन्ट गर्न सक्छौं र त्यसले चाहिँ क्वालिटीलाई इभ्यालुएट गर्नलाई सफ्टवेयरको क्वालिटी इभ्यालुएट गर्नलाई र त्यो चाहिँ सब स्ट्यान्डर्ड छ कि छैन हैन त्यो कुरा आइडेन्टिफाई गर्नलाई चाहिँ हामीलाई हेल्प गर्छ भनेपछि कुनै पनि सफ्टवेयरको एट्रिब्युट कुनै पनि पार्टलाई इभ्यालुएट गर्नलाई हामीले म्याथमेटिकल टर्म त म्याथमेटिकल एउटा भ्यालुमा ट्रान्सफर्म गर्यौं त्यो इभ्यालुएसनलाई अथवा त्यो सफ्टवेयरको एट्रिब्युटलाई भने दैट मैथमेटिकल भ्यालु इज कॉल्ड एज अ मेट्रिक त्यसलाई चाहिँ मेट्रिक भनेर डिफाइन गर्छौं मेट्रिक कस्तो हुन्छ हामीलाई त्यो डेप्थमा मेट्रिक क्याल्कुलेसन गर्ने डेप्थमा त जानु पर्दैन तर स्टिल लेट मी शो यु सम अफ द एक्जाम्पल्स मेट्रिक के हो भनेर हैन जस्तै one of the metric could be a function point This class will end in 5 minutes. This class will end in 5 minutes. I'm taking reference to my some other slide जसमा चाहिँ सफ्टवेयर मेट्रिक नै भन्ने एउटा छुट्टै च्याप्टर को एउटा पार्टमा कम्प्लेक्सिटी कति त भन्दा you can calculate this as complexity of individual methods एउटा क्लासमा n वटा मेथड छ भने each मेथड को कम्प्लेक्सिटी लाई हामीले सम गरेर क्याल्कुलेट गरेर त्यसको बेसमा इन्डिभिजुअल क्लासको कति छ हैन डेप्थ अफ इनहेरिटेन्स कति छ लेट्स से इनहेरिटेन्स को चाहिँ एट्रिब्युट इनहेरिटेन्स फ्याक्टर कति छ वी हैव सम फर्मुला यो फर्मुला युज गरेर क्याल्कुलेट गर्छौं र यो जुन भ्यालु आउँछ त्यो भ्यालुको बेसिसमा यो सफ्टवेयर को चाहिँ लेट्स से इनहेरिटेन्स यो लेभलको छ भनेर रिप्रेजेन्ट गर्ने यसरी म्याथमेटिकल फर्ममै जानेलाई यसरी वी हैव सेभरल फर्मुला हामीले यो फर्मुलाको लेभलमा त जानु पर्दैन यसरी कपलिङको फ्याक्टर
हैन कपलिङ कति छ यो न्युमेरिक भ्यालुमा गएर त्यो सफ्टवेयरको कुनै पनि एट्रिब्युटलाई रिप्रेजेन्ट गर्छ भने द्याट इज द मेट्रिक र यसको एडभान्टेज के हो त भने एउटा फ्याक्टर एउटा म्याथमेटिकल भ्यालु निकालिसकेपछि त्यो भ्यालुको इन्टरप्रिटेसन जसले गरे पनि त्यही हुन्छ क्या अब्जेक्टिभ हुन्छ हैन सब्जेक्टिभ हुँदैन मान्छे पछि फरक हुँदैन इन्टरप्रिटेसन जसले चाहिँ क्वालिटीलाई बेटर रिप्रेजेन्ट गर्न सक्छ हैन अब तिनीहरूको चाहिँ यो कम्पेरिजनहरू भयो अथवा इभन युज केसको हिसाबले हेर्न सक्छौँ हैन डिफरेन्ट यसरी चाहिँ म्याथमेटिकली कुनै पनि सफ्टवेयरको क्वालिटीलाई हामीले रिप्रेजेन्ट गर्छौँ भने द्याट इज बेसिकली अ सफ्टवेयर मेट्रिक लेट्स से करेक्टनेसको मेट्रिक हुन सक्छ लेट्स से डिफेक्ट पर फंक्शन पोइन्ट कतिवटा फंक्शन पोइन्ट्सहरु जुन अघि हामीले त्यो एउटा फंक्शन पोइन्टको कुरा गरेछौँ साइजलाई रिप्रेजेन्ट गर्नलाई इच फंक्शन पोइन्टमा कतिवटा एरर छ कुड बी वान अफ द मेट्रिक अनदर कुड बी मेन्टेनेबिलिटीको कुरा गर्नु भने मीन टाइम टु चेन्ज एउटा सिस्टममा कुनै चेन्ज आयो भने त्यो चेन्ज गर्नलाई हामीलाई कति टाइम लाग्यो जस्तो 10 वटा चेन्ज छ भने एभरेजमा प्रत्येक चेन्जलाई इन्कर्पोरेट गर्नलाई हामीलाई कति टाइम लाग्यो भनेपछि त्यो टाइम निकालेपछि लेट्स से मीन टाइम टु चेन्ज इज लेट्स से 2 days भने नि हाम्रो डिपेन्डिङ अपन सफ्टवेयर मेन्टेनेबिलिटी चाहिँ 2 days हो भन्ने हिसाबले एउटा न्युमेरिक भ्यालुमै हामीले त्यसलाई रिप्रेजेन्ट गर्न सक्ने हो भने चाहिँ इट गिभ्स बेटर अन्डरस्ट्यान्डिङ अफ क्वालिटी त्यो हामीले चाहिँ क्वालिटी म्यानेज गर्दाखेरि चाहिँ सफ्टवेयर मेट्रिकको फर्ममा रिप्रेजेन्ट गर्न सक्यो भने हामीलाई मेन्टेन गर्न चाहिँ सजिलो हुन्छ अब त्यो मेट्रिक बनाउँदाखेरि देयर क्यान बी सेभरल assumptions. This class will end in 2 minutes. Several assumptions. This class will end in 2 minutes. त्यो assumptionsहरु चाहिँ विदिन स्ट्यान्डर्ड्स बसेर गर्नु पर्यो हैन दिस इज हाउ वी म्यानेज द क्वालिटी यसमा केही छ क्वेशन्सहरु एकदम थ्योरेटिकल गफै जस्तो मात्रै हो हुन त हैन If you have any questions on this, let's briefly discuss. Otherwise, we'll stop it for today. Next class, we'll talk about software configuration management. And we'll come back to the cost estimation. Configuration management is a topic. Most probably next class, configuration management is discussion. As a confusion or questions. सर यो आईएसओ को सर्टिफिकेसन छ नि यो कुनै प्रोजेक्टहरुलाई दिन्छ कि अथवा कम्पनीले नै दिन्छ कि कसलाई दिन्छ यो आईएसओ को चाहिँ थर्ड पार्टी एजेन्टहरु हुन्छ हैन जसले चाहिँ इभ्यालुएट गरेर हुन्छ हैन त्यो स्ट्यान्डर्ड्स को लागि अर्गनाइजेसनले प्रोसेस गर्नु पर्यो जस्तै हाम्रो अर्गनाइजेसनको लागि चाहिँ आईएसओ सर्टिफिकेसन लिने हो भने त्यो थर्ड पार्टी जुन अथराइज हुन्छ इन्टरनेशनल अर्गनाइजेसन फर स्ट्यान्डर्ड्स को आईएसओ को त्यो अथराइज थर्ड पार्टी सित हामीले कन्सल्ट गर्नु पर्यो अनि उले चाहिँ एउटा ओरिएन्टेसन जस्तो अथवा ओभरभ्यू जस्तो गराउँछ त्यो मिट गर्नलाई यो डकुमेन्टेसन अथवा यो कुराहरु चाहिन्छ भनेर त्यो क्वालिटी म्यानुअल बनाउने एउटा ट्रेनिङ जस्तो प्रोवाइड गर्छ